गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। योऽन्तः प्रविश्य मम वाच मिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्ति धरा स्वधाम्ना अन्यांश्च हस्तचरणा श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। गुरुः ब्रह्मा गुरुः विष्णु गुरुः देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। नमस्कार। मेरो यो च्यानललाई मन पराउँदै यहाँहरूले मेरो च्यानलका साथमा जोडिनुहुने सम्पूर्ण दर्शक महानुभावहरू, श्रोता महानुभावहरू, यहाँ सम्पूर्णलाई सबैजनालाई म पुरुषोत्तम गजुरेलको तर्फबाट राधे राधे गर्दै हरिओम राधे राधे नमस्कार। र आज सधैँ जस्तै यहाँहरू समक्ष पुरुषोत्तम महात्म्यका कथालाई पस्किने लागिरहेको छु। यथाधितम यथामति यहाँहरू समक्ष उपस्थित भइसकेको छु। पुरुषोत्तमको कथा भक्तिपरक रहेको छ। पुरुषोत्तम महिनामा अन्य काम्य कर्म सिवाय जति पनि भक्तिपरक कुराहरू छन् तिनीहरूलाई हामीले अवश्यमेव अपनाउन सक्दछौँ। यो संसारमा सबैभन्दा ठुलो भक्ति हो। भक्तिको जस्तो शक्ति यो संसारमा अरू केहीमा पनि छैन। गोपिनीहरूले भक्ति गरे, प्रहलादजी महाराजले भक्ति गर्नुभयो, नरसिंह मेहता, मीराबाई अनन्य प्रकारद्वारा अलग अलग प्रकारद्वारा आफ्नो तरिकाले सबैले भक्ति गरेका छन्। किनभने हामी ज्ञानका कुरा जानौला नजानौला, हामीलाई ज्ञानका कुरा पूर्ण रूपले आउला नआउला, हाम्रा स्मृति पटलमा प्रविष्ट गर्ला नगर्ला केही भरोसा छैन। वैराग्य हामीलाई आउन सक्दैन किनभने हामी घर त्याग्न सक्दैन, व्यवहार त्याग्न सक्दैनौँ। चलो घर त्याग्यौँ भने फेरि पनि घरको जलजल याद आउँछ, व्यवहार त्याग्न सक्दैन। त्यस्तै प्रकारले ज्ञान र वैराग्य त हामीलाई नहुन सक्ला। कलियुगका प्राणीहरू हामी अज्ञानी बन्न सकौँला, तर हामीमा एउटा कुरो चाहिँ भरिएको छ। त्यो कुरो के हो त? आमाले आफ्ना छोराका साथमा, छोरीका साथमा, आफ्ना सन्तानहरूका साथमा जुन प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसलाई अलिकति परिवर्तित गरेर भक्तिमा परिवर्तित गरिदिनु। त्यस्तै प्रकारले भगवानका साथको भक्ति र यो संसारका साथको जुन माया छ यसमा अन्तर छ। संसारका साथमा जुन माया हुन्छ त्यो मायाद्वारा हामी केही प्राप्त गर्ने इच्छा गर्दछौँ। कसैको सन्तान भयो, छोरो भयो भने छोरोबाट चाहिँ हामी के चाहन्छौँ त भन्दा वृद्ध अवस्थामा गएर मलाई यसले केही गर्ला कि हेर्ला कि भन्ने आशा छ। तर
भक्तिमा त्यो हुँदैन, प्रेममा त्यो हुँदैन। मात्रै प्रेमीले दिन मात्रै जानेको हुन्छ, लिन केही पनि जानेको हुँदैन, केही पनि लिन चाहँदैन, मात्रै दिन जानेको हुन्छ। दिनु नै सबैभन्दा ठुलो उसको ठुलो कुरो हुने गर्दछ, दिनु मात्रै। जसरी गोपिनीहरूले दिने मात्रै काम गरेका छन्। यदि कृष्णलाई आनन्द आउँछ, कृष्णलाई सुख हुन्छ भने कृष्ण मथुरामै बस्छन्, यहाँ आउनु पर्दैन, गोकुलतिर फर्केर कदापि आउनु पर्दैन भनेर गोपिनीहरूले भन्ने गर्दछ। सज्जन, त्यसै कारणले गर्दा सबैभन्दा उत्तम वस्तु के हो? भक्ति हो। भक्ति जस्तो अरू कुनै पनि उत्तम वस्तु यो संसारमा छैन। यो संसारको माया भनेको त बेलुकाको जस्तो हो, कति बेला ओइलाएर जान्छ केही पनि थाहा हुँदैन। भक्ति भनेको बिहान जस्तो, दिने दिने नवम नवम। नारद भक्ति सूत्रमा वर्णित प्रसङ्ग अनुसार दिने दिने नवम नवम। भक्तिमा के हुन्छ? प्रत्येक दिन प्रत्येक क्षण यसमा नवीनता देख्न पाइन्छ। सांसारिक सुखहरूमा, सांसारिक मायामा एक दिन, दुई दिन, तीन दिन गर्दै गर्दै गइसकेपछि के हुन्छ? त्यो माया कम कम हुँदै जान्छ, त्यसमा वितृष्णा हुँदै जान्छ, उपराम हुँदै जान्छ त्यो मायाबाट। तर भगवानको भक्ति भनेको यस्तो किसिमको हो जसमा कहिले पनि त्यसमा उपरामता हुँदैन, नवीनता भइरहन्छ, नयाँ नयाँ वस्तु हामीले प्राप्त गरि नै रहन्छ भक्तिबाट। सज्जन, पुरुषोत्तम मास महात्म्य पनि त्यस्तै भक्तिपरक ग्रन्थै रहेको छ। भगवानको भक्तिको बारेमै वर्णन गरिएको छ विशेष गरेर। परब्रह्म परमात्मा भगवान श्रीकृष्णलाई पुरुषोत्तम, अखिल ब्रह्माण्ड नायक भनेर यहाँ प्रतिपादन गर्न खोजिएको छ। वैकुण्ठाधिपति भगवान विष्णु भन्दा पनि अत्यन्त उच्च स्थितिमा हुनुहुन्छ भनेर भगवान श्रीकृष्णलाई सर्वे सर्वा हुनुहुन्छ भनेर बताउन खोजिएको छ। सज्जन, आज हामी 6औं अध्यायको प्रसङ्गलाई लिएर उपस्थित भएका छौँ यहाँहरू समक्ष। र यो 6औं अध्यायको प्रसङ्गमा हामी सर्वप्रथम त नारद र नारायणको संवाद बद्रिकाश्रममा, सूत्र शौनकादि ऋषिहरूको संवाद नैमिषारण्य नामग्रेको क्षेत्रमा, दण्डकारण्यमा महाराज भगवान श्रीकृष्ण र अर्जुन आदि पाण्डवहरूका साथको संवाद रहेको छ। अब हिजोको प्रसङ्गलाई हामीले श्रवण गरेका थियौँ कि वैकुण्ठाधिपति भगवान श्री विष्णु, गोलोकाधिपति नित्य रास बिहारी परब्रह्म परमात्मा भगवान श्रीकृष्ण गोलोक धाममा प्रविष्ट गर्नुभएको छ। अब त्यहाँ गोलोक धाममा प्रविष्ट गरिसकेपछि र यी जुन अधिमास छन्, अधिमास रोइरहेका छन्। रोइरहेको देखेर, तरतर कामिरहेको देखेर अब नारदजी महाराजले केही प्रश्न गर्नुभएको छ, काम्न थाले उनी त्यहाँ गएर। नारदजी महाराजले उत्कण्ठा व्यक्त गर्नुभयो अनि व्यक्त गर्दै नारद मुनि भन्नुहुन्छ, हे प्रभु, म यो कुरो जान्न चाहन्छु। वैकुण्ठाधिपतिर्गत्वा गोलोके किं चकारः तद्वदस्व कृपां कृत्वा मह्यं शुश्रूषवे नघ, मह्यं शुश्रूषवे नघ। महाराज, वैकुण्ठका अधिपति भगवान विष्णु गोलोकमा गएर विष्णुले के गर्नुभयो? म सेवकमाथि हजुरले कृपा गरेर मलाई यो कुरो बताइदिनु पर्यो भनेपछि भगवान श्री नारायणले भन्नुभयो, हे पाप रहित नारद, अधिमासलाई साथैमा लिएर भगवान विष्णु गोलोकमा गएपछि जुन घटना भएको छ नि, त्यो घटना म तिम्रा समक्ष बताउने गरेको छु। यसलाई
त्यो गोलोकको बीचमा मणिका खम्बाहरूले अत्यन्त शोभायमान भएको भगवानको रहने स्थान थियो, त्यहाँ बस्ने स्थान थियो, वासस्थान थियो। अत्यन्त राम्रो किसिमको ज्योतिमय, टाढैबाट चकचक चम्किलो किसिमको चम्किँदै गरेको स्थान थियो। त्यो तेजलाई देखिसकेपछि विष्णु भगवान पनि बिस्तारै बिस्तारै अगाडि बढ्दै बढ्दै जानुभयो। आफ्ना आकारलाई खोलेर जान सक्ने स्थिति थिएन, चिम्रो पारेर बिस्तारै बिस्तारै अगाडि बढ्दै बढ्दै जानुभएको थियो। त्यो धामको नजिकै पुगेपछि त्यहाँका उठेका द्वारपालहरूले भगवान विष्णुका चरण कमलमा नमन गरे। शोभाले आँखा रसिलो पार्दै, त्यहाँको शोभाद्वारा आँखाहरूलाई रसिला पार्दै पार्दै पुरुषोत्तमको धाममा प्रवेश गर्नुभएको छ विष्णु। यहाँ गएर गोपीका झुण्डहरूको बीचमा विराजमान परब्रह्म परमात्मा भगवान श्रीकृष्ण सिंहासनमा अत्यन्त बडा राम्रो प्रकारले शोभायमान हुनुहुन्थ्यो र गएर भगवान श्रीकृष्णलाई विष्णुले दण्डवत प्रणाम गर्नुहुन्छ। र यस्तो प्रकारले दण्डवत प्रणाम गरिसकेपछि रमाका पति विष्णु पुरुषोत्तमको अगाडिपट्टि हात जोडेर भन्न थाल्नुभयो। विष्णु भगवानले के भन्नुभयो? वन्दे कृष्णं गुणातीतं गोविन्दम एकमक्षरम् अव्यक्तमव्ययं व्यक्तं गोपवेशविधायिनम् गोपवेश विधाहीनम। विष्णुले के भन्नुभयो? यस्ता किसिमका परब्रह्म परमात्मालाई म नमस्कार गर्दछु। एक मात्र अक्षर, हजुर अक्षर हुनुहुन्छ जसको कहिले पनि क्षर हुँदैन, जसको कहिले पनि नाश हुँदैन, अविनाशी हुनुहुन्छ, विराट स्वरूप हुनुहुन्छ। बेला बेलामा हजुर गोपको वेश पनि धारण गर्ने काम गर्नुहुन्छ। नित्य रास बिहारी हुनुहुन्छ, गोपको वेश धारण गर्नुहुन्छ। सानै उमेरका शान्त गोपीहरूको कान्त स्वरूप बन्नुभयो। सुन्दर, अत्यन्त शोभायमान हुनुहुन्छ हजुर। नवीन नूतन जलधार, नूतन जलधि, नवीन जलधि भनेको जसले जललाई धारण गर्ने काम गर्दछ त्यस्तो किसिमको बादल, बर्सिन आँटेको बादल जस्तो श्याम वर्णको हुन्छ। करोडौं कामदेव भन्दा पनि अत्यन्त सुन्दर किसिमको हुनुहुन्छ। वृन्दावनको झाडीमा, वनमा हजुर रास मण्डपमा रहने काम गर्नुहुन्छ, रास मण्डलमा रहने काम गर्नुहुन्छ। चम्किला किसिमका बडा सुन्दर किसिमका हजुरले पहेँला किसिमका वस्त्रहरूलाई धारण गर्नुभएको छ। शान्त आकारका हुनुहुन्छ हजुर। रासमा नाच्दाखेरि हजुर 3 ठाउँबाट बाङ्गो हुनुहुन्छ। सज्जन, एउटा कुरो विचार गर्नु, भगवान श्रीकृष्णका काम बडा विचित्र किसिमका छन्। भगवान श्रीकृष्ण 3 ठाउँ बाङ्गो हुनुहुन्छ, आफू स्वयं बाङ्गो हुनुहुन्छ, तर बाङ्गालाई सिधा बनाउनुहुन्छ। अर्को, भगवान श्रीकृष्णको जन्म भएको छ जेलमा, जेलमा अवतरित हुनुभयो, जेलमा जन्म भयो, तर यो संसार रूपी जेलमा परेका व्यक्तिहरूलाई मुक्ति दिलाउने काम गर्नुहुन्छ। यस्तो छ भगवानको स्वरूप। आफू स्वयं जन्मिनु भएको छ जेलमा, अरूलाई मुक्ति दिलाउनुहुन्छ, आफू स्वयं बाङ्गो हुनुहुन्छ, तर बाङ्गालाई सिधा बनाउनुहुन्छ। यो छ भगवानको खुबी। हजुर रास विनोदमा अत्यन्त आनन्दित हुनेवाला, रास लीलामा आनन्दित हुनेवाला, 2 हात धारण गर्नुभएको छ र हातमा चटक्क परेको बाँसुरी धारण गर्नुभएको छ। यस्ता भगवान श्री हरिलाई म नमस्कार गर्दछु। पार्षदहरूद्वारा सत्कार गरिएका हुनुहुन्छ हजुर। यस्तो प्रकारले जब अनन्य भावद्वारा विष्णु भगवानले स्तुति गरिसकेपछि मुरलीधर परब्रह्म परमात्मा भगवान श्रीकृष्ण जो गोपाल हुनुहुन्छ, गाईहरूको जसले पालना गर्ने काम गर्दछ त्यसलाई भनिन्छ गोपाल। गो नाम इन्द्रिय, इन्द्रियहरूको जसले रक्षा गर्नुहुन्छ, हाम्रा सम्पूर्ण इन्द्रियहरूको रक्षा उनी परमात्माले गरिरहनु भएको छ। अहिले हामीलाई यस्तो लाग्छ कि हे म यस्तो छु उस्तो छु भनेर हामी पहिलाउँछौँ नि, घमण्ड गर्छौँ नि, व्यर्थ छ घमण्ड गर्न, काम छैन।
उनी परब्रह्म परमात्माद्वारा हामी रक्षित भइरहेका छौँ। त्यस पछाडि भगवान पुरुषोत्तम भगवान श्री कृष्णले आज्ञा गर्नुभयो विष्णुलाई, विष्णु भगवान तपाईँ बस्नुहोस् आफ्नो आसनमा भनेपछि सुन्दर किसिमको आसन दिइसकेपछि आफू स्वयं उच्च आसनमा गएर विराजमान हुनुभएको छ। भगवान नारायणले भन्न थाल्नुभयो कि यस्तो प्रकारले विष्णुद्वारा स्तुति गरिसकेपछि जो कोही व्यक्तिले यो सुन्दर किसिमको स्तुति छ यसलाई बिहानै उठेर जो कोही व्यक्तिले पढ्दछ भने त्यसका सम्पूर्ण पापहरू नाश भएर जान्छ। उसको यदि खराब किसिमको सपना देखेको छ रात्रिकालीन अवस्थामा भने पनि त्यो खराब सपना पनि सफल फल दिनेवाला हुन्छ, राम्रो फल दिनेवाला हुन्छ र उसको गोविन्दमा रति हुन्छ, मति हुन्छ, उसको भक्ति हुन्छ। जसद्वारा जो कोही व्यक्तिले छोरा नातिको इच्छा गर्दछ मेरा सन्तान तन्तुहरू अगाडि बढेर जाउन् भन्ने इच्छा गर्दछ भने त्यो पनि इच्छा पूर्ण भएर जान्छ। उसको अपकीर्ति चारैपट्टि फैलिएको छ भने त्यो अपकीर्तिको पनि नाश भएर जान्छ र सत्कृति स्थायी रूपले उसको बढेर जान्छ। त्यो बेलामा विष्णु भगवान पनि बसिसकेपछि पुरुषोत्तमका अगाडिपट्टि थरथर कामिरहेको त्यो अधिमासलाई देखेपछि भगवान श्रीकृष्णका चरणमा ढोग्नका लागि लगाउनु भयो। विष्णु भगवानले गएर त्यो अधिमासले भगवान श्रीकृष्णका चरणमा गएर दण्डवत गरे। भगवान श्रीकृष्ण सोध्दै भन्नुहुन्छ कि के कारणले गर्दा तिमी आएका हो, यो व्यक्ति किन रोइरहेको छ, कारण के पर्यो? अरे गोलोकमा त कोही पनि व्यक्ति रुँदैन, रुने ठाउँ होइन, यो त आनन्दमा रहने ठाउँ हो, सधैँभरि आनन्दको अनुभव गर्ने ठाउँ हो, किन रोइरहेको छ यो व्यक्ति मलाई बताइहाल्यो। र यसका आँखा दुवै आँखाबाट आँसु बगिरहेका छन्, थरथर कामिरहेको छ, कारण के हो भनेपछि भगवान नारायणले भन्न थाल्नुभयो कि नयाँ मेघ समूह जस्तो हे प्रभु सुन्दर किसिमका गोलोकका नाथको वचन सुनेर सिंहासनबाट जुरुक्क उठेर मलमासको सम्पूर्ण दुःख वर्णन गर्न थाल्नुभयो र वर्णन गर्दै के भन्नुहुन्छ? वृन्दावन कलानाथ श्री कृष्ण मुरलीधर श्रूयतामधिमासोऽयं दुःखं वाच्मि तव ग्रथ दुःखं वाच्मि तव ग्रथ। हे प्रभु हजुर वृन्दावनका नाथ हुनुहुन्छ। हे भगवान श्री कृष्ण, हे मुरलीधर सुन्नुहोस्, यो अधिमास जुन छ नि यसको जुन दुःख छ म तपाईको अगाडिपट्टि प्रस्तुत गर्न गइरहेको छु। सुन्नु होला राम्रो प्रकारले सुनिबक्सेस महाराज, यो अधिमास हो, यसको दुःख सम्पूर्ण म तपाईको अगाडि निवेदन गर्न गइरहेको छु। अरु सबै महिनाहरूका कुनै न कुनै अधिष्ठित देवताहरू रहेका छन्, अधिष्ठात्री देवताहरू रहेका छन्, तर यो अधिमासको कोही पनि देवता छैन, जसका कारणले गर्दा यो तिरस्कृत भएको छ चारैपट्टि। सबैले के भने त लाछी होस् काम नदिने होस् भनेर भने यसलाई पुण्य कर्म मात्र यो कहिले पनि प्रयोग हुँदैन भनेर भनिदिए। अनि सबैद्वारा यो परित्यक्त भएको छ। यसै कारणले गर्दा हे भगवान यो अत्यन्त दुखी भएको छ। सबै चिजहरूबाट सम्पूर्ण वस्तुहरूबाट यो त्यक्त भएको छ, परित्यक्त भएको छ। महाराज दुःखरूपी आगोले नै डढेको यो मर्न तयार भएको छ। साह्रै धेरै ढिपी गरेर यो मसँग आएको हो, अत्यन्त ढिपी गरेका कारणले गर्दा मात्रै मैले हजुरसम्म यो व्यक्तिलाई लिएर आएको। हे ऋषिकेश शरण चाहने यसले कामदै बार बार रुँदै एकदम हटाइ नसक्नु किसिमको सारा दुःख मलाई निवेदन गर्यो। यसको यो ठुलो कष्ट हजुर बाहेक अरू कसैले पनि यो संसारमा हटाउन सामर्थ्यवान छैन। महाराज त्यसैले मैले तपाईको समक्ष यसलाई लिएर आएको छु। वेद